Hello learner, welcome to my YouTube channel. How English सिकौं. Welcome back to another advanced English structure learning session. Join us on a journey of linguistic exploration and mastery. तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला. कतिपय स्टुडेन्टले मलाई भन्नु भएको थियो कि अलि छिटो बोल्नु भयो, अलि बिस्तारै बोलेर बनाउनु न भनेर भन्नु भएको थियो. मैले छिटो बोल्ने कारण चाहिँ भिडियो लामो नहोस् भनेर हो. प्राय अरु च्यानलमा एउटै स्ट्रक्चरले लामो भन्दा लामो भिडियो बनाउने गर्छन् हैन. मैले चाहिँ थोरै समयमा तपाईलाई 5 वटा स्ट्रक्चरको भिडियो चाहिँ थोरै भिडियोमा पनि धेरै जानकारी होस्, धेरै बुझ्ने होस्, अलि छिटो बोलेको छु है. तैपनि म प्रयास गर्छु भिडियो अलि छोटो होस् र बिस्तारै पनि बोल्न सकौं र तपाईहरुले धेरै भन्दा धेरै कुराहरु जानकारी गर्न सक्नुस्, सिक्न सकौं भन्ने उद्देश्यले मैले अलिकति छिटो बोलेको छु. म सकभर हजुरहरुलाई बिस्तारै बोलेर नै सिकाउने प्रयास गर्दछु है त. सो विदाउट एनी फर्दर डिले लेट्स गेट स्टार्टेड. पहिलो स्ट्रक्चरबाट सुरु गरौँ है त. जस्तै हामी डेली लाइफमा भन्छौं नि, मलाई के थाहा थियो र त्यो आउँथ्यो भन्ने कुरा, मलाई के थाहा थियो र त्यो पनि जान्थ्यो भन्ने कुरा, मलाई के थाहा थियो र त्यसले भनिदिन्थ्यो भन्ने कुरा. अब यस्तो प्रकारको वाक्यहरुलाई चाहिँ हामीले अंग्रेजीमा कसरी भन्छौं भन्दाखेरि यसको लागि हामीले स्ट्रक्चर हेरौं. स्ट्रक्चर रहेको छ लिटल डिड प्लस सब्जेक्ट प्लस नो. यहाँ सब्जेक्टको ठाउँमा अब ही हुन सक्छ, सी हुन सक्छ, आई हुन सक्छ है. त्यसैगरी प्लस दैट प्लस पास्ट टेन्समा हुन्छ है. यो चाहिँ लिटल डिड भएको कारणले यो पास्ट टेन्समा हुन्छ है, पास्ट टेन्सको सेन्टेन्स. अब यहाँ लिटल डिड आई नो अथवा लिटल डिड ही नो, लिटल डिड सी नो को अर्थ चाहिँ के भन्दाखेरि कुनै सरप्राइजिङ क्या. अब स्पिकर वाज अनवेयर, अब केही कुरा थाहा नै थिएन क्या उसलाई. अब जसले भनिरहेको छ नि स्पिकरले, जो बोलिरहेको छ नि उसलाई चाहिँ त्यो बारे थाहा नै छैन. यस्तो होला भन्ने कुरा मलाई के थाहा भन्ने खालको अर्थ बुझाउँछ है यो लिटल डिड आई नो अथवा ही नो अथवा सी नो ले चाहिँ है त. अब यसको चाहिँ हामीले एक्जाम्पलद्वारा नै प्रष्ट हौं है त. पहिलो एक्जाम्पल रहेको छ हामीलाई के थाहा थियो र त्यसले झुटो बोलिरहेको थियो भन्ने कुरा. लिटल डिड वी नो दैट ही वाज टेलिङ अ लाई. लिटल डिड वी नो दैट ही वाज टेलिङ अ लाई. अब हामीले यसलाई यसरी पनि भन्न सक्छौं है, हामीलाई के थाहा थियो र भन्नु र हामीलाई थाहा नै थिएन भन्नु एउटै हो नि त हैन र. जस्तै हामीलाई के थाहा थियो र त्यसले झुटो बोलिरहेको थियो भन्ने कुरा भन्नु र हामीलाई थाहै थिएन कि त्यसले झुटो बोलिरहेको थियो भन्ने कुरा एउटै हो. त्यसैगरी अर्को पनि यस्तो हुन सक्छ कि हामीलाई अलिकति पनि थाहा थिएन त्यसले झुटो बोलिरहेको थियो भन्ने कुरा हो. यसको यो तीनवटा अर्थ चाहिँ एउटै आउँछ. हामीलाई के थाहा थियो र हामीलाई थाहा नै थिएन अथवा हामीलाई अलिकति पनि थाहा थिएन हो. यसरी चाहिँ तपाईहरुले जुन प्रयोग गर्दा पनि अर्थ चाहिँ एउटै हो भन्ने बुझौं है त. त्यसैगरी अर्को सेन्टेन्स रहेको छ मलाई के थाहा थियो र त्यसले नाइ भन्थ्यो भनेर. लिटल डिड आई नो दैट ही वुड डिनाई. लिटल डिड आई नो दैट ही वुड डिनाई. अब यहाँ चाहिँ अघि जस्तै हामीले मलाई के थाहा थियो र को ठाउँमा मलाई अलिकति पनि थाहा थिएन अथवा मलाई थाहा नै थिएन त्यसले नाइ भन्थ्यो भनेर भन्न सकिन्छ है. त्यसैगरी अर्को सेन्टेन्स रहेको छ त्यसलाई के थाहा थियो र मैले त्यसलाई कुट्थे भनेर. त्यसलाई के थाहा थियो र मैले त्यसलाई कुट्थे भनेर. लिटल डिड ही नो दैट आई वुड बीट हिम. लिटल डिड ही नो दैट आई वुड बीट हिम. यसमा पनि तपाईले अरु राखेर पनि बनाउन सक्नुहुन्छ. जस्तै त्यसलाई के थाहा थियो, त्यसलाई अलिकति पनि थाहा थिएन, त्यसलाई थाहै थिएन भनेर राखेर बनाउन सकिन्छ है. यो त भयो पास्टको कुरा. हामीले यसलाई प्रेजेन्टमा फ्युचरमा पनि बनाउन सक्छौं कि सक्दैनौं भन्दा यो बुझौं कि जस्तै मलाई के थाहा थियो र त्यो आउँथ्यो भनेर. यसको मतलब के हो त, यसले के भन्न खोजिएको भन्दाखेरि त्यो आउँदैन होला भन्ने सोचेको थिए तर त्यो त आयो भन्न खोजिएको अर्थ चाहिँ यो हो नि त. जस्तै कि मलाई के थाहा थियो त्यो आउँथ्यो भनेर भन्नेको अर्थ त त्यो आउँदैन होला भन्ने सोचेको थिए तर त्यो आयो भन्ने हो नि त. अब यो त पास्टमा भयो हैन. भन्ने प्रेजेन्टमा, जस्तै प्रेजेन्टमा त्यसलाई के थाहा म कहाँ छु भनेर भन्ने भयो भने पास्टमा चाहिँ यसको के हुन्थ्यो भन्दाखेरि त्यसलाई के थाहा थियो र म कहाँ थिएँ भनेर. तैँले नभनेसम्म त्यसलाई थाहै थिएन नि म कहाँ थिएँ भन्ने कुरा भयो भने प्रेजेन्टमा चाहिँ अहिले पनि थाहा छैन क्या. म कहाँ छु भन्ने कुरा त्यसलाई थाहा नै छैन हो. यसरी चाहिँ छुट्टिन्छ है. यसको अर्थ चाहिँ यसरी छुट्टिन जान्छ है त. हामीले यसलाई प्रेजेन्टमा, फ्युचरमा, पास्टमा पनि बनाउन सक्दो रहेछौं भन्ने कुरा थाहा भयो भनेपछि अब यसलाई प्रेजेन्टमा कसरी बनाउने, फ्युचरमा कसरी बनाउने भनेर हेर्दाखेरि डिडको ठाउँमा हामीले डु डज राख्छौं. सब्जेक्ट अनुसार डु डज राख्छौं है त. अब यसको हामीले एक्जाम्पल हेरौं अनि त्यहीबाट हामीले प्रश्न हुन्छ है त. त्यसलाई के थाहा छ र म कति तनावमा छु भन्ने कुरा अथवा त्यसलाई थाहा पनि छैन कि म कति तनावमा छु भन्ने कुरा. र अर्को पनि त्यसलाई अलिकति पनि थाहा छैन कि म कति तनावमा छु भन्ने कुरा. अब यसको इंग्लिशमा हुन्छ
लिटल डज ही नो द्याट आई एम इन भेरी टेन्स। लिटल डज ही नो द्याट आई एम इन भेरी टेन्स। यहाँ टेन्सको अर्थ चाहिँ टेन्सन भन्ने हुन्छ नि, तनाव भन्ने हुन्छ। अब यहाँ फेरि यो नसोच्नु होला टेन्स भनेको फेरि हाम्रो सिम्पल टेन्स पास्ट टेन्स भनेर चाहिँ नबुझ्नु होला है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ। यहाँ चाहिँ हामीले विल र स्याल फ्युचर चाहिँ जनाउने हिसाबले चाहिँ गरेको छौँ है त। एक्जाम्पल हेरौँ है त। अब यहाँ त्यसलाई थाहा पनि हुने छैन अथवा हुँदैन कि म त्यहाँ हुनेछु भनेर। अब यसले चाहिँ फ्युचर देखाएको छ है। जस्तै कि त्यतिखेरको समयमा म त्यहाँ हुनेछु भन्ने कुरा त्यसलाई थाहा हुँदैन, तर म फ्युचरमा छु त छैन, त्यसलाई थाहा पनि हुनेछ त त्यो पनि छैन। यो चाहिँ फ्युचरलाई इन्डिकेट गरेको छ यसले। त्यसलाई अलिकति पनि थाहा हुने छैन कि म त्यहाँ हुनेछु भनेर। लिटल विल ही नो द्याट आई विल बी देयर। लिटल विल ही नो द्याट आई विल बी देयर। अब यो चाहिँ खासमा चाहिँ फ्युचर र प्रेजेन्टमा भन्दा पनि खासमा चाहिँ यो पास्टमा बढी चल्छ है। यसको युज चाहिँ बढी पास्टमा हुन्छ क्या। लिटल डिड भनेर चाहिँ पास्टमा चाहिँ बढी प्रयोग गरिन्छ है। यसको लागि चाहिँ यसरी बुझौँ है त हामीले। त्यसै गरी हामी अब स्ट्रक्चर नम्बर 2 हेरौँ है त। जस्तै हामी डेली लाइफमा भन्छौँ नि, तिनीहरूको मिलिमत्तमा हामीलाई ठग्यो, तिनीहरू मिलेर चोरे। पुलिसको मिलिमत्तमा एयरपोर्टबाट सुन छिराएको त हो नि। मिलिमत्तमा, मिलेर, मिलिजुलीमा कुनै कार्य गरेको भएको भन्ने अवस्थालाई कसरी अङ्ग्रेजीमा भन्ने भन्दाखेरि यसको लागि स्ट्रक्चर हेरौँ है त। स्ट्रक्चर रहेको छ सेन्टेन्स प्लस इन कलुजन विथ प्लस नाउन अथवा अदर वर्ड। अब यहाँ इन कलुजन विथ भनेकै मिलिमत्तमा, मिलिजुलीमा, मिलेर भन्ने बुझिन्छ है त। अब यो चाहिँ एक्जाम्पल हेरौँ अनि त्यसबाटै प्रष्ट हौँ है त। जस्तै पहिलो एक्जाम्पल रहेको छ, तिनीहरू पुलिससँग मिलिमत्तमा अथवा मिलेर घोटाला गरे। तिनीहरूले पुलिससँग मिलिमत्तमा घोटाला गरे। दे स्क्याम इन कलुजन विथ द पुलिस। दे स्क्याम इन कलुजन विथ द पुलिस। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, त्यसले हरिको मिलिमत्तमा मेरो पैसा खाएर भाग्यो अथवा त्यसले हरिसँग मिलेर मेरो पैसा खाएर भाग्यो। ही एब्सकन्डेड आफ्टर स्विन्डलिङ माई मनी इन कलुजन विथ हरि। ही एब्सकन्डेड आफ्टर स्विन्डलिङ माई मनी इन कलुजन विथ हरि। अब यहाँ एब्सकन्डको चाहिँ थर्ड फर्म एब्सकन्डेड भयो होइन। एब्सकन्डको अर्थ चाहिँ के भन्दाखेरि फरार हुनु, भाग्नु हुन्छ भने यहाँ स्विन्डलिङको अर्थ चाहिँ धोका दिनु, ठग्नु, झुक्क्याउनु भन्ने बुझिन्छ है त। अब यहाँ के ठगे भन्दाखेरि स्विन्डलिङ माई मनी मेरो पैसा ठगे भन्ने बुझिन्छ है त। अब त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, श्यामसँग मिलेर हरिले सुरजलाई सबै कुरा भनिदियो। हरि टोल्ड सुरज एभ्रिथिङ इन कलुजन विथ श्याम। हरि टोल्ड सुरज एभ्रिथिङ इन कलुजन विथ श्याम। श्याम र हरि मिलेर सुरजलाई चाहिँ सबै कुरा भनिदियो भन्ने अर्थ लाग्छ है यहाँ चाहिँ। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, तिनीहरू एकअर्कासँग मिलेका छन् अथवा तिनीहरू एकअर्का चाहिँ मिलेका छन्, मिलिजुलीमा छन्, मिलोमत्तमा छन् भन्न खोजिएको है। दे आर इन कलुजन विथ इच अदर। दे आर इन कलुजन विथ इच अदर। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, म हरिसँग मिलेको छैन। आई एम नट इन कलुजन विथ हरि। आई एम नट इन कलुजन विथ हरि। यो चाहिँ नेगेटिभ सेन्टेन्स भयो है। यसरी हामीले नेगेटिभ पनि बनाउन सक्छौँ अनि क्वेसन पनि बनाउन सक्छौँ। अब बुझ्नुभयो होला इन कलुजन विथ भनेको के रहेछ भन्ने कुरा। जहाँ इन कलुजन विथको अर्थ चाहिँ मिलिजुली, मिलेर, मिलिमत्तमा केही काम गर्यो अथवा दुईजना मिलेका छन् भन्ने अर्थलाई बुझाउँछ है त। त्यसै गरी हामी स्ट्रक्चर नम्बर 3 हेरौँ। जस्तै हामी डेली लाइफमा भन्छौँ नि, मैले यसलाई कुट्नु अघि यहाँबाट लैजा, त्यसले मलाई भन्नु अघि तँ पहिला भन् मलाई, त्यो जानु अघि त्यसलाई सबै कुरा भनिदे। मतलब चाहिँ केही कार्य गर्नु अघि, हुनु अघि भन्ने अर्थ आउने वाक्यलाई अङ्ग्रेजीमा हामीले कसरी भन्छौँ भन्दाखेरि यसको लागि हामीले स्ट्रक्चर हेरौँ है त। स्ट्रक्चर रहेको छ बिफोर प्लस सब्जेक्ट प्लस भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट प्लस अदर वर्ड अथवा अरू कुनै एउटा सेन्टेन्स। अब यसको लागि एक्जाम्पल हेरौँ है त। मैले यसलाई झापड हान्नु अघि यसलाई यहाँबाट लैजा। बिफोर आई स्ल्याप हिम टेक हिम फ्रम हियर। बिफोर आई स्ल्याप हिम टेक हिम फ्रम हियर। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, ढिलो हुनुहुँदा अघि छिटो जाम। बिफोर वी गेट लेट लेट्स गो फास्ट। बिफोर वी गेट लेट लेट्स गो फास्ट। अब त्यसै गरी हामी अर्को एक्जाम्पल हेरौँ। त्यसले थाहा पाउनु अघि सबै कुरा भनिदिउँ। बिफोर ही फाइन्ड्स आउट लेट्स टेल हिम एभ्रिथिङ। बिफोर ही फाइन्ड्स आउट लेट्स टेल हिम एभ्रिथिङ। यहाँ फाइन्ड आउटको मतलब चाहिँ केही कुरा पत्ता लगाउनु, थाहा पाउनु
भन्ने बुझिन्छ है त। त्यसैगरी अर्को सेन्टेन्स रहेको छ त्यहाँ जानु अघि यो काम सक। बिफोर यु गो देयर फिनिश दिस वर्क। बिफोर यु गो देयर फिनिश दिस वर्क। अब यो चाहिँ तपाईलाई भयो, मैले नर्मल स्ट्रक्चर भयो है, त्यही पनि तपाईहरुले यसो जानकारी पाइराखेको राम्रो भन्ने हिसाबले चाहिँ मैले तपाईहरुलाई यो सिकाएको छु है त। अब त्यसैगरी हामी अब अर्को स्ट्रक्चर नम्बर 4 मा लागौं है त। जस्तै हामी डेली लाइफमा भन्छौं नि, बस म पैसा चाहन्छु, बस मलाई पैसा भए पुग्छ, बस म उनी भए पुग्छ, अरु केही चाहिदैन मलाई। यस्तो वाक्यहरुलाई हामीले इंग्लिशमा कसरी भन्दाखेरि यसको लागि स्ट्रक्चर हेरौँ है त। स्ट्रक्चर रहेको छ अल आई वान्ट इज प्लस भर्ब नाउन मा हैन। अब तपाई के चाहनुहुन्छ त? इच्छा के हो तपाईको? चाहना के हो? उद्देश्य के हो? त्यो यहाँ लेख्ने। जस्तै अल आई वान्ट इज भनेको नि बस मेरो चाहना यो हो, बस मेरो चाहना, सबै मेरो चाहना भनेको यही हो भन्ने बुझ्छ है त। अब यसको चाहिँ एक्जाम्पल हेरौँ है त। बस म मात्रै शान्ति चाहन्छु, बस मलाई शान्ति भए पुग्छ। अल आई वान्ट इज पीस। अल आई वान्ट इज पीस। त्यसैगरी अर्को सेन्टेन्स हेरौँ। बस म मात्रै विदेश जान चाहन्छु, बस मलाई विदेश जान पाए पुग्छ। अब यसलाई चाहिँ कसरी भन्दाखेरि अल आई वान्ट इज टु गो एब्रोड। अल आई वान्ट इज टु गो एब्रोड। जस्तै तपाईले चाहिँ के हुन्छ भने कार्य अब एक्सन देखाउनु छ भने इज पछाडि टु राख्नु हैन। अब कुनै नाउन देखाउनु छ भने डाइरेक्ट टु राख्नु पर्दैन, इज पछाडि डाइरेक्ट नाउन राख्दा हुन्छ है त। यसको अर्को एक्जाम्पल हेरौँ। अल आई वान्ट इज टु अर्न मनी। अल आई वान्ट इज टु अर्न मनी। बस म मात्रै पैसा कमाउन चाहन्छु, बस मलाई पैसा कमाउन पाए पुग्छ भन्ने बुझिन्छ है त। त्यसैगरी अर्को सेन्टेन्स रहेको छ बस म मात्रै मीरा चाहन्छु, बस मलाई मीरा भए पुग्छ। अल आई वान्ट इज मीरा। अल आई वान्ट इज मीरा। अब यहाँ अल आई वान्ट इज भनेको चाहिँ म जे पनि चाहन्छु, म जेसुकै सबैभन्दा बढी चाहन्छु, मेरो चाहना केवल मात्रै एउटै हो भन्ने खालको अर्थ चाहिँ यसले व्यक्त गराउँछ है त। अब यो भयो स्ट्रक्चर नम्बर 4। अब हामी लाग्छौं स्ट्रक्चर नम्बर 5। र स्ट्रक्चर नम्बर 5 मा लाग्नु अघि म तपाईहरुलाई यो रिक्वेस्ट गर्छु कि जसले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन कृपया पहिला च्यानल सब्स्क्राइब गर्नु होला र बेल आइकन थिच्नु होला, र जसले सब्स्क्राइब गरिसक्नु भएको छ लाइक शेयर कमेन्ट गर्न नभुल्नु होला। अब लागौं हामी स्ट्रक्चर नम्बर 5 मा। जस्तै हामी डेली लाइफमा भन्छौं नि, मलाई चाउचाउ भए चल्छ, भात चाहिदैन, मलाई यही भए नि चल्छ, उसलाई जे दिए नि चल्छ। यस्तो वाक्यहरुलाई हामीले कसरी भन्ने इंग्लिशमा भनेर भन्दाखेरि यसको लागि स्ट्रक्चर हेरौँ है त। स्ट्रक्चर रहेको छ सब्जेक्ट प्लस विल डु। विल डु को अर्थ नै चल्छ भन्ने सेन्स यसले बुझाउँछ, प्लस अब्जेक्ट अथवा अदर वर्ड। मलाई सादा पानी भए नि चल्छ, नर्मल वाटर विल डु फर मी। नर्मल वाटर विल डु फर मी मतलब चाहिँ कसैले सोध्यो होला यहाँ कुन पानी दिम भनेर भन्दाखेरि यो पानी दिम कि त्यो पानी दिम भनेर भन्दाखेरि हैन मलाई सादा पानी भए नि चल्छ भन्ने खालको अर्थ चाहिँ यसले बुझायो है त। त्यसैगरी अर्को सेन्टेन्स रहेको छ यहाँ यस्तो केही चल्दैन। नथिङ लाइक दिस विल डु हियर। नथिङ लाइक दिस विल डु हियर। यहाँ यस्तो केही चल्दैन। त्यसैगरी अर्को सेन्टेन्स रहेको छ हो यो चल्छ मलाई। यस इट विल डु फर मी। यस इट विल डु फर मी मतलब चाहिँ अब कसैले केही देखायो होला, हो यही भए नि चल्छ मलाई है भनेर भन्न खोजेको अवस्था हो है त। यो चाहिँ यसरी बुझौँ है त। त्यसैगरी अर्को सेन्टेन्स रहेको छ 1000 रुपैयाँले चल्छ। विल 1000 रुपीज डु। विल 1000 रुपीज डु। यो चाहिँ क्वेशन गरिएको है, जसले गर्दाखेरि हामीले हेल्पिङ भर्बलाई अगाडि ल्याएर राख्छौं है त। त्यसैगरी अर्को सेन्टेन्स रहेको छ रातो चल्छ। मतलब के भन्न खोजेको भन्दाखेरि रातो कलरले हुन्छ, रातो हुन्छ भनेर भन्न खोजेको है। विल रेड वान डु। विल रेड वान डु। स्ट्रक्चर छोटो छ तर मिठो छ। डेली लाइफमा हामीले यस्तो सेन्टेन्स धेरै बोलेका हुन्छौं नि हैन। हो छोटो स्ट्रक्चर भए पनि मिठो स्ट्रक्चर छ। तपाईहरुले पनि आजदेखिबाट नै आफ्नो इंग्लिश बोल्ने क्रममा यसलाई पनि राखेर अब प्रयोग गर्नु होला है। सो गाइज आजको लागि यति नै भन्दछु। म फेरि चाँडो भन्दा चाँडो नयाँ भिडियो लिएर म आउने नै छु र आशा छ मैले आजको भिडियोमा चाहिँ एकदमै स्लो गरी बोलेको छु, बिस्तारै बोलेको छु। कतिपयले चाहिँ छिटो बोल्नु भयो भनेर भन्नु भएको भएर भिडियो लामो नहोस् भनेर चाहिँ मैले अलि छिटो बोलेर चाहिँ गराएको थिएँ भने आजको भिडियो चाहिँ बिस्तारै बोलेको जस्तो लाग्छ मलाई
र तपाईले मन पराउनु पनि हुन्छ होला सायद है। थ्यांक्स फर वाचिङ। होप यु एन्जॉय दिस भिडियो। Keep practicing, keep learning, and don't forget to subscribe our channel and hit the bell icon so you never miss out on our future lesson. See you in the next video. Till then, take care, keep watching.